यो 12 गते 12 बजे पछि सुशियन मेसी आउँछ होइन, त्यसमा त उनीहरू आउने, सुशियन मेसी बोलाएर आउने, तपाईँहरूले बोलाएर आउने होइन, सकेसम्म एमओयु गर्ने कि भन्ने हिसाबले गर्नुभएको छ। उसले चाहिँ अब तपाईँहरूको चाहिँ यो कार्यक्रमको उसको बारेमा एमएससी एमएसले चाहिँ छुट्टै छलफल गर्न चाहन्छ कि उसले, अनि त्यो हुनाले तपाईँले त्यति टाइम लिनु पऱ्यो। अनि यो उसको लागि हामी आउट अफ ट्र्याक जाने कि तपाईँले भनेअनुसारै जाने त लगाउनुहोस्। अब कुरा चाहिँ मैले राखेको छु, क्यापेसिटीको कुरा चाहिँ मैले राखेको छु उसलाई होइन, त्यसमा नर्मलमा कति निकाल्छ यसको टोटल उसको चाहिँ पर्सेन्टेजमा आउने होइन, केही न केही त भइरहेको छ होइन, तयार भएर त्यही बेसमा जाने हो हामी त। विशेष उनीहरूको ल्याउने कि त अर्कोले पनि त्यही मूल्य त त्योभन्दा अलिक बढी हाल्यो होला, उनीहरूको मूल्य पनि बढी हाल्यो होला त्यति हो होइन, त्यसमा त त्यस केही छैन। अब बेस चाहिँ तपाईँहरूकै उसमा जाने हो हामी, त्यसो भए तपाईँले चाहिँ 25-27 आउँदैन यो आउट अफ कन्ट्रोल उसमा नजाँदाखेरि 70 अगाडि सकिँदै 70 अगाडि टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ। यसमा चाहिँ हामीले चाहिँ के भने 30-70% तपाईँलाई दिने होइन, 30% हामी राख्ने हामी हाम्रो एकदम ट्रान्सपेरेन्सी हुन्छ, त्यसमा केही छैन। तपाईँहरूलाई 54-55 तपाईँहरू उठाउने तपाईँ 16 हामी उठाउने, हामीले पनि त अब अलिअलि होइन आउट अफ ट्र्याक जाने हो त्यो तपाईँले गर्नुहोस्। तपाईँ एउटा के नगराउनुहोस् भने इमर्जी कर्मचारीहरूसित यस्तो कुरा मान्छे लगायो भने उनीहरूले हेर्छ ठिकै छ, त्यसो भए त्यो म आफै गरौँ, त्यो त उसले त उसलाई लगभग लगभग उसको त उसमा त उसले त बनाएर राखिरहेको छ। अनि सुन्नु न, अनि यो त ठिक छ, म गर्छु।